नमस्ते। अहिले म छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 रुम्छाबाट बोल्दैछु। रुम्छामा अहिले चाहिँ पानी पर्ने प्रबल सम्भावना देखिएको छ। मौसम गुडाङ छ। आकाशमा गुडाङको आवाजसहित वरिपरिको दृश्यहरूमा चाहिँ कुहिरो लागेको छ। तपाईँ सुन्न सक्नुहुन्छ, आकाश गुडाङ गरेको छ। मौसम चिसो छ। चिसो बतास सिरिरिर चलेको छ। कति आनन्द छ गुल्मीमा, हेर्नुहोस् त। यदि गुल्मी आउँदै हुनुहुन्छ भने गर्मी छल्नको लागि आउनुहोस्, ज्याकेट लगाएर आउनुहोस्, ताकि मौसम चिसो हुँदा ज्याकेटले चाहिँ काम गर्नेछ, लगाउनु पर्नेछ। कति चिसो मौसम छ, हेर्नुहोस् त। आनन्द छ, हरियाली छ, जताततै हरियाली छ। हेर्नुहोस्, यति सुन्दर दृश्य हेर्नुहोस् त। वेलकम गुल्मी, सबैलाई गुल्मीमा हार्दिक स्वागत छ। हे गुल्मीमा स्वागत छ।